नमस्ते, आज हामी नेपालको पहिलो इलेक्ट्रिक बाइक यात्रीको बारेमा बुझ्न यसको सोरुम बालुवाटार पुगेका छौँ। हेरौँ यसको पर्फर्मेन्स कस्तो हुन्छ विथ टेस्ट राइड। यो बाइकको मेन कन्सेप्ट भनेको चाहिँ तपाईँको यो माथिल्लो चाहिँ डुअल स्पोर्ट बाइक हुन्छ र चाहिँ डुअल स्पोर्ट भनेको चाहिँ तपाईँ सहरमा नि हुने गरिमिटीको कम्फर्ट दिन्छ होइन अफ रोडको इलेक्ट्रिक भर्छ नि यसको तपाईँको पर्फर्मेन्स चाहिँ 200 cc 250 cc बाइक चाहिँ तपाईँ हुन्छ क्या। सो त्यो चाहिँ हाम्रो स्ट्यान्डर हुन्छ, त्यो चाहिँ हामीले फिचर भयो इलेक्ट्रिक सो अब इलेक्ट्रिक भनेको चाहिँ रेन्जको कुरा आउँछ होइन, रेन्ज अब टाढा गएर के भन्नु in 2 years you're going to save petrol or servicing for less than 3 lakh oh bike ko to solution bhanne battery ko chha ko size chulo garne duita battery rakhne ho hamile chha tyo solution chha garu ya phir charging network auto ma charging network har rakhdine charging station har rakhdine चार्जिङ नेटवर्कको कुरा अहिले साइडमा गएर एपको फिचर भन्छ होइन। सो सपोज चाहिँ यो ब्याट्रीमा तपाईँ 40% ब्याट्री छ होइन, तपाईँले अब नर्मल गाडा जानु पऱ्यो, यहाँ 40% छ, अब तपाईँले एपबाट के हेरिनु भन्दाखेरि नर्मलको त्यो गाडासँग किन तपाईँ कति पर्सेन्ट ब्याट्री छ, तपाईँ घरमा हुनुहुन्छ भने तपाईँ तपाईँ त्यही अनुसार चार्ज गर्नुहुन्छ, बाहिर कहीँ हुनुहुन्छ अरे सपोज भने यो चार्जिङ नेटवर्क चाहिँ यो एपले तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। यो एपबाट तपाईँले यसरी खोजेर यो चार्जिङ नजिकमा चार्जिङ नेटवर्क कहाँ छ, खाली छ कि छैन, खाली छैन भने कति टाइममा खाली हुन्छ त्यो सबै हेरेर प्लानिङ गर्नुपर्छ। हाम्रो सोल्युसन चाहिँ इलेक्ट्रिकको रेन्ज बढाउँछ, त्यो सोल्युसन चाहिँ त्यो हो। यसको कस्टको कुरा गर्नुपर्दाखेरि चार्ज गर्ने बेला चाहिँ एसीमा चाहिँ फुल चार्ज गर्नलाई यो चार्जिङ नेटवर्कबाट तपाईँको अराउन्ड 50 to 60 रुपिस पर्छ फुल चार्ज गर्नेको, डिसीमा चाहिँ 80 to 90 100 पर्छ तपाईँ चाहिँ फुल चार्ज गर्नेको। अब तपाईँ चार्जिङ नेटवर्क गरेर युजली चाहिँ फुल चार्ज कसरी गर्ने हेरी गर्ने भनेको एसीमा एक घन्टा डिसीमा 30 मिनट हो, अहिलेको प्राइस चाहिँ हाफ आएको छ त्यो त्यसरी भयो। त्यो सँगसँगै यसमा चाहिँ हामीले यो स्मार्ट भएर हामीले यसमा स्मार्ट फिचर्सहरू धेरै राखेको छौँ, हाम्रो एसी चार्जर हुन्छ यस्तो चाहिँ हुन्छ होइन। हामी चाहिँ सिमलेस मान्छेलाई सजिलो हुन्छ भने कसरी बनाउँछ भन्दाखेरि सपोज लाइक मैले तपाईँले भनेको छ तपाईँ नर्कोटमा त्यो कहिले त्यो चार्जिङ नेटवर्क यहाँबाट भेट्नु भयो यहाँ पुग्नु भयो है, तपाईँ लिएर देख्नु भयो भने चाहिँ तपाईँ यही एपबाट तपाईँ स्क्यान गर्नुहुन्छ होइन, स्क्यान गरेपछि तपाईँ यसबाट टाइम दिनुहुन्छ सपोज तपाईँ 30 मिनट्स गर्नु भयो होइन। यो एपमा आफ्नो एउटा सर्टेन ब्यालेन्स हुन्छ, गरेपछि अटोमेटिक त्यसको पैसा काटिदिन्छ, तपाईँ केही त्यहाँ चेन्जहरू केही गर्नु पर्दैन, अटोमेटिक त्यो केबलमा चाहिँ त्यहाँ 30 मिनट्सको पावर आउँछ। सो त्यसरी चाहिँ हुन्छ, अनि तपाईँ जब चार्जिङ नेटवर्क युज गरेर हुन्छ अर्कोले चाहिँ के देख्छ भन्दाखेरि यो चार्जिङ नेटवर्क 30 मिनट्स चाहिँ युज भएको छ है। सो त्यसरी चाहिँ हामी गएर छ। अब अर्को स्मार्ट फिचर भन्नुपर्दा चाहिँ यसमा स्मार्ट फिचर छ होइन, सपोज चाहिँ अब यो पार्किङ मोडमा छ कसरी चाहिँ चलायो भने चाहिँ यसरी बिट गर्छ, अहिले कहाँ हर्न पनि बस्ने यो ठाउँको लागि चाहिँ हाम्रो हर्न चाहिँ डिसेबल गरेका छौँ। सो यो एउटा बेसिक भयो होइन अलओभर त्यो भयो। यहाँ पार्किङमा छ कसरी 10 मिटर्सभन्दा तल पछाडि लग्नु भने चाहिँ यसरी नै गराउन थाल्छ, हर्न पनि गर्छ, अनि तपाईँले एपबाट बन्द गर्नुपर्छ। यसको युज केस भन्छ अब तपाईँ घरमा एक्लै हुन्छ, तपाईँले केही तलमाइन शङ्का लाग्यो भने चाहिँ मैले थाहा पाउनु भयो, अर्को चाहिँ तपाईँको त्यही एपबाट चाहिँ तपाईँले हामी फ्युचरमा चाहिँ मोटर इलेक्ट्रिसिटी ल्याउँदैछ तपाईँ एपबाट हेरेर, सो अर्को चाहिँ एपबाट चाहिँ तपाईँ यसको लोकेसन लाइभ ट्र्याक गर्नुहुन्छ, सो त्यो एप हेरेर अब मोटर लक गर्नुहुन्छ।
प्लस अब एपले चाहिँ तपाईँको अब पे भन्नु न कसै उठाएर गयो भने तपाईँ लोकेसन चाहिँ ट्र्याक गर्नु त्यस्तो फिचरहरू चाहिँ धेरै छ कहिले खालि हो हाम्रो अनि इएमआई पनि छ भन्नुभयो हजुर हाम्रो चाहिँ नोबेल ब्याङ्कसँग फाइनेन्सिङ छ फाइनेन्सिङ पार्टनर हो होइन हाम्रो तपाईँको डाउन पेमेन्ट चाहिँ 25% सुरु अहिले त बिस्तारै रिभाइज भइरहेको छ अलिकति स्टेट पनि होला अहिले चाहिँ 25% भयो भने कमको डाउन पेमेन्ट बिस्तारै अभाइलेबल हुँदैछ होइन सो पेमेन्ट टर्म चाहिँ 6, 12, 24 months सो त्यही अनुसारको इन्ट्रेस्ट रेट चाहिँ क्यारेक्टर हुन्छ अहिले चाहिँ डाउन पेमेन्ट चाहिँ फर्स्टमा हाम्रो 25%सम्म थियो अहिले चाहिँ डाउन पेमेन्ट चाहिँ हामीले अझै पनि घटाउँदैछौँ डाउन पेमेन्ट अनि मतलब जस्तो डिस्काउन्ट भन्ने त हुँदैन हजुर अहिले चाहिँ हामी फर्स्ट सेकेन्ड सिरिज छ अहिले एसएस डिस्काउन्ट चाहिँ छैन हजुर फाइनेन्सिङ चाहिँ अभाइलेबल भएको छ कति दिन चाहिँ तिमीहरूले इन्ट्रेस्ट अहिले ठ्याक्क त थाहा छैन सर तर अब रेट चाहिँ खासमा चाहिँ हाम्रो एक्सक्लुसिभ डिल थियो होइन खासमा चाहिँ 8-9% त थियो अब अहिले एनआरपीकै सबै चेन्ज भएको छ त्यसको अलिकति रिफ्लेक्सन चाहिँ हुन्छ त्यस नोबेल ब्याङ्कले चाहिँ हाम्रो नाम मात्रै एक्सक्लुसिभ गर्दैन किनभने 5 लाख 6 चाहिँ इएमआई हुँदैन खासमा चाहिँ हाम्रो डाउन पेमेन्ट 25% थियो अहिले चाहिँ अफिसियल पनि आउँछ तपाईँहरूलाई होइन त्यो चाहिँ एक्चुअली क्यालकुलेटै गर्नु सर अहिले चाहिँ यसको 5 लाख 65 थाउजन्ड है तपाईँको अघि मैले एउटा भन्नुहोस् है तपाईँको चाहिँ ब्याट्री र मोटरमा चाहिँ 5 इयर्सको वारन्टी आउँछ फाइनल भेल्भमा चाहिँ 3 इयर्सको सो द 5 इयर्स अनि 1,20,000 किलोमिटर्स ब्याट्रीको हेल्थमा हुन्छ कि केमा ब्याट्रीको हेल्थ 80% रिटेन्सनमा त्यो पनि स्पेयर पार्ट पनि भयो हामी फिडब्याकहरू सबै लिन्छौँ होइन सर अब त्यही अनुसारको धेरै प्रब्लम आयो भने चाहिँ जस्तो क्रासको लागि यहाँनिर गार्ड राख्नु मिल्छ त्यो राख्नु मिल्छ अनि अब मेन पार्ट भनेको यो होला सायद होइन यसको लागि चाहिँ फेरि प्रोटेक्सन केही छैन है ए हजुर हामीले लेग गार्ड चाहिँ स्किप गरेको छौँ होइन त्यो कुरा पनि स्किप गर्नु त्यो चाहिँ त्यसमा चाहिँ रिसर्च बेस्ड हुन्छ हजुर त्यही भएर लेग गार्ड चाहिँ हामी स्किप गरेँ तर अगाडि पछाडि चाहिँ स्लाइडर्सहरू चाहिँ आउँछ ए यो मेटल नै हो यसो सर यो अरू प्लास्टिकभन्दा बलियो नै हुन्छ होइन फाइबर ग्लास भनेको चाहिँ हजुर फाइबर ग्लास भनेको अरू मटेरियलभन्दा बलियो नै हुन्छ अनि सिल बलियो हुनु सँगसँगै फाइबर ग्लास भने चाहिँ हाइली रिपेयरेबल हुन्छ कि सो क्र्याक्सहरू आयो फुट्यो भने चाहिँ मजाले भित्रबाट चाहिँ जोड्नु हुन्छ त्यो चाहिँ फाइदा हुन्छ फाइबर ग्लास ब्याट्री प्याकको त मेटल कोही कभर हो कसको कभर यो अनि अब एउटा कुरा फेरि डाउट लाग्यो चाहिँ जस्तो होइन इलेक्ट्रिकल भनेपछि हामीलाई सक लाग्ने अथवा त्यस्तो हुन त अब त्यो सबै टेस्ट गरिएको होला तैपनि कहिलेकाहीँ केही भइदिइहाल्यो भनेदेखि यस्तो छ पहिला त हामीले बजारमा ल्याउन पनि सर्टेन कुराहरू सबै पास गर्नुपर्ने हुनसक्छ होइन हजुर प्लस तपाईँको अब फर्दर अस्योरेन्सको लागि चाहिँ हाम्रो ब्याट्री र चाहिँ वाटरप्रुफ हो हजुर सबै वारेन्टीमा पर्छ ए सो तपाईँको अब हामी 5 इयर्समा वारेन्टी दिइरहेछौँ होइन 5 इयर्स वारेन्टी क्लेम गर्ने अब बेसिक सकहरूको त अभियसली टेकन केयर अफ पनि गरे आउँछ नि त हामीले अनि यसको सरसफाइको लागि भनेर छुट्टै त्यो यहाँ चाहिँ पानी पार्नुहुन्न त्यस्तो भन्ने केही पनि हुँदैन त्यही त खुल्ला जस्तो छ यहाँबाट हेर्दाखेरि त फाइनल भर्जनमा चाहिँ यहाँ त्यही त अब नेपालको बाटो त पुरै हिलो हिलो हुन्छ है टेस्टिङ यसको गरेको हिलोहरूमा हजुर IP65 इन्च तपाईँ मजाले पानीसँग साफ गर्न सक्छ त्यो मात्र होइन सर दुइटा रिजन हो होइन अब युजली चाहिँ हाम्रो आइसी रिजनमा त गियर बक्स सबै हुन्छ सबै टप म्यानेजमेन्ट गियर बक्स यसको 25% पावर मात्र युज गर्छ फेरि यो यसको मोड चेन्ज गर्नेलाई पर्छ एकचोटि प्रेस गरेपछि ठिक्कमा जान्छ ठिक्कमा 70% पावर यसको युज गर्छ मोटरको पावर मोटरको पावर र बवालमा 100% युज गर्छ बवाल अलि बाटो खाली बाटो हेरेपछि बवालको ट्राई गर्छ
गियर चेन्ज गरे जस्तै चलाउँदै चलाउँदै मिल्छ हजुर तर रिभर्स मोड पनि छ यसमा सिस्टममा राखेर यु प्रेस एन्ड होल्ड द्याट बटन फर 3-4 सेकेन्ड्स आफ यो रिभर्समा जान्छ रिभर्समा गएपछि तपाईँ टोटल छ यसको रिभर्स गर्न मिल्छ ए ठिक छ फेरि एकचोटि दबाएपछि सिस्टममा जान्छ अनि भाइ यस्तो गर्नुहोस् पहिला अलिकति सिस्टममा कुदाउनुहोस् ब्रेक्सहरू हेर्नुहोस् ब्रेक्स यसको एकदम या यसको अलि यो डेमो भर्जनमा ब्लिडिङ अलिकति तालामाथि गयो यो पछाडिको हो यो गाडीको हो यो अगाडि यो पछाडि तपाईँ चलाउनुहोस् सुस्तेबाट सुरु गर्नु फेरि ठिक्कमा बाटो हेरेर भगवान् नडराई चलाउनु कार आइरहेछ यो के अरे अगाडि र पछाडिको ब्रेक होइन दुइटा स्कुटरमा जस्तो हो नि ए इलेक्ट्रिकल बाइक भयो कस्तो एक्सपिरियन्स मोडमा चाहिँ होइन हामी नर्मल्ली पेट्रोल इन्जिनको बाइकमा 250 cc भन्दा नि बवाल के मतलब स्पिड अनि केही अलि डर लाग्यो जस्तो भएन अलिकति एउटा कुरा चाहिँ के भन्दाखेरि हामी जस्तै अब फुट ब्रेक युज गरेर हुन्छ नि त एउटा चाहिँ मिसिङ जस्तो खालको के हुन्छ होइन जे स्कुटर चला जस्तो भयो तर यो फुट ब्रेक चाहिँ हामीले बाइक पछि जस्तै भयो नि त स्कुटर स्कुटर होइन बाइकमा गएर भर फर्स्ट टाइम भयो नि त त्यो अलिकति टाइम 2-4 दिन टाइम चाहिँ त्यस्तो लाग्छ यस्तो छ होइन अब बाइकभन्दा यो इजी कुरा हो